कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। भन्नुहोस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को जय जय श्री राधे। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक कारण करुणा वरुणालय निभृत निकुंज विहारी रास रासेश्वर भगवान श्रीहरि श्री कृष्ण सर्वेश्वर को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा झैं समुपस्थित भइसकेका छौं। हामी प्रतिदिन यस सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद् भागवत महापुराणका अक्षर विग्रहहरू भगवान श्रीकृष्णका अक्षर विग्रहहरू शब्द ब्रह्म वेद वाणीलाई श्रवण गर्दैछौँ। प्रतिदिन हेर्ने चेष्टा गरिरहेका। त्यही क्रममा हामी द्वितीय स्कन्धको 9औं अध्यायमा प्राप्त भएका छौँ। 8औं अध्यायमा भगवान ब्रह्मालाई नारदजीले जब विविध प्रश्न गर्नुभएको थियो त्यस अवस्थामा भगवान ब्रह्माले नारदजीलाई भागवतको संक्षिप्त रूपमा सार बताउनुभयो। यही कुरालाई व्यापक रूपमा बढाउनुहोस् भनेर नारदजीलाई आदेश दिनुभएको थियो। तमेतत् विपुलीकुरु भनेर। जब यति भनेको प्रसङ्ग सुखदेवजी महाराजले सुनाउनुभयो, परीक्षित राजाले धेरै प्रश्न गर्नुभयो। हामीहरूले योभन्दा अगाडिको 8औं अध्यायमा प्रश्न सुन्यौँ। यी प्रश्नहरू सबैको उत्तर हजुरले दिनुहोस् भनेर राजा परीक्षितले सुखदेवजी महाराजलाई भन्दै हुनुहुन्छ। अब अगाडि श्री सुखदेवजी महाराजले ब्रह्माले कसरी भगवानको तपस्या गर्नुभयो र भगवान नारायणबाट चतुश्लोक रूपमा भागवत कसरी प्राप्त गर्नुभयो यो अध्यायमा बताउनुहुन्छ। आउनुहोस् 9औं अध्यायमा प्रवेश गरौँ। श्री शुक उवाच आत्ममायामृते राजन् परस्यानुभवात्मनः न घटेतार्थ सम्बन्धः स्वप्नद्रष्टुरिवाञ्जसा। हे राजन, हे राजा परीक्षित, आत्ममायाम भगवान की माया भन्दा अथवा माया देखि रीते बिना, भगवान की माया बिना अनुभवात्मनः जीवस्य परस्य जीवस्य अनुभवद्वारा प्राप्त गर्न सकिने परमात्माको अंशभूत जीवको अथवा देहादिदेखि भिन्न, यो शरीर आदिदेखि भिन्न भएको अनुभवद्वारा मात्र स्वसत्तालाई आत्मतत्त्वलाई थाहा पाउन सकिने भएको यस्तो जीवात्मा रूप जो छ यसको चाहिँ के हुन्छ त भन्दा अर्थ सम्बन्ध नघटेत। आत्मा जसरी माया प्रसारित हुन्छन् त्यतिखेर हामीहरूले देह र आत्मबीच सम्बन्ध पाउँछौँ। जब मायाको पर्दा हट्छ त्यतिखेर हामीहरूले देह आत्मबीचको त्यो अर्थ र सम्बन्धलाई पाउँदैनौँ। जबसम्म मायाको व्यापकता रहन्छ, माया प्रसारित हुन्छन्, तबसम्म मात्रै हामी देह र आत्मामा अर्थ र सम्बन्ध प्राप्त गर्दछौँ। जसरी स्वप्न द्रष्टुरिवाञ्जसा, अन्जसा सहज तरिकाले स्वप्न द्रष्टुरिव सपनामा देखिन्छ केही चिज। अब त्यो देखेको चिजलाई चाहिँ स्वप्न देख्नेवाला स्वप्न द्रष्टाले के सम्झिन्छ भन्दा म त साँच्चै नै पो हुँ त त्यहाँभित्र भन्ने सम्झिन्छ। जतिखेर त्यो स्वप्नबाट ऊ झल्यास बिउजिन्छ त्यतिखेर उसलाई थाहा हुन्छ कि स्वप्नमा त के भइरहेछ, भ्रान्ति भइरहेको रहेछ एक प्रकारको। म बेकार डराइरहेको। के हुन्छ सपनामा भन्दा कुनै ठुलो गुफाभित्र प्रवेश गरेका विभिन्न प्रकारका जीवजन्तुले आक्रमण गरिरहेको अनि के भएको हुन्छ भन्दा डराइरहेको हुन्छ त्यो स्वप्न देख्नेवाला। तर वास्तवमा त्यो यथार्थ छैन, तर ऊ डराइरहेको छ। हो त्यस्तै गरेर आत्मा र देहको पाञ्चभौतिक शरीर र आत्माको त्यो सम्बन्धलाई माया जबसम्म प्रसारित रहन्छन् तबसम्म मात्रै के गर्न सकिन्छ, अर्थ सम्बन्ध घटेत, अर्थ सम्बन्ध घट्दछ। त्यहाँभन्दा भिन्न अवस्थामा मायादेखि पर पुगिसकेपछि देह गेह बेग्ला बेग्लै छ। देह गेह र आत्मा बेग्ला बेग्लै। देह भनेको एउटा घर, जीवात्माले बस्नका लागि एउटा घर जस्तो। घरभित्र मान्छे बस्छ भन्दाखेरि त्यो घर मान्छे नै हो त होइन, अथवा मान्छे घर होइन हो। त्यस्तै त्यसरी नै यी दुईको भिन्नता तब मात्र हुन्छ भनेर बताउनु भयो। बहुरूपैवा भाति मायया बहुरूपया रममाणो गुणेश्वस्या ममाहमिति मन्यते। बहुरूपया मायया, बहुरूप इव आभाति। बहुरूपया धेरै रूपवाली भएकी भगवान की माया
तिनै मायाका कारणले बहुरूपया मायया अब बहुरूप इव आभाति हाम्रो यो शरीरलाई कहिले बालक, कहिले कुमार, कहिले यौवन, कहिले वार्धक्य, वृद्ध यसरी देखिन्छ। अनि स्त्री पुरुष आदि धेरै रूपमा पनि देखिन्छ। बहुरूप इव आभाति भ्रम हुन्छ। धेरै प्रकारकी धेरै रूप भएकी माया छिन् नि त, सत्व रजत तम आदि गुणले व्यापक भएकी माया छिन्। तिनै कारणले गर्दा धेरै रूप भएको हामी शरीरलाई देख्छौँ। अब के छ त भन्दाखेरि रममाण गुणेषु अस्या मायया, यी मायाका गुणेषु गुणमा, गुण भनेको के सत्व रजत तम गुण होइन, अनि तिनको क्षोभ, ती मायाका गुणहरूमा जब क्षोभ उत्पन्न हुन्छ अनि त्यतिखेर रममाण भनेका रमाइरहेका जीवात्माहरूले के मान्दछन् त भन्दा मम अहम इति मन्यते, मेरो म भनेर यसरी अहङ्कार भावना, अहम तत्त्व, अहङ्कारको उत्पत्ति हुन्छ। केले गर्दा भन्दाखेरि तिनै मायाका गुणमा भ्रमण गर्ने भएका जीवात्माको भ्रम बुद्धिले गर्दाखेरि अहङ्कार जन्मन्छ। तब मम अथवा अहमको भाव उत्पन्न हुन्छ। यर्हि भाव महिम्नि स्वे परस्मिन् कालमाययोः रमेत गत सम्मोहस् त्यक्तोदास्ते तदो भयम्। यर्हि जुन समयमा परस्मिन् पर रहेको कालमाययोः काल र मोह रूपदेखि पर रहेका स्वे आफ्नो महिम्नी भनेको यथार्थ स्वरूपमा, भाव भनेको एव अर्थ हुन्छ यसको, रमेत रमाउँछ जीवात्माले। काल स्वरूप र माया मोह रूपदेखि पर भिन्न रहेको आफ्नै स्वरूपमा जब एउटा जीवात्मा रमाउँछ अथवा गुणातीत भएर मायादेखि भिन्न हुन्छ, त्यतिखेर के हुन्छ त भन्दा गत सम्मोह, मोहदेखि रहित हुन्छ जीवात्मा। अनि उभयम भनेको अहम र ममको भाव, यी दुईटै भाव, मेरो म भन्ने जस्ता यस्ता भावहरूबाट तदा त्यो समयमा अथवा तदा गत सम्मोह, जब काल र मोहरूप मायाबाट पर हुन्छ त्यतिखेर गत सम्मोह हुन्छ। अनि उभयम त्यक्त्वा अहम र मम भावलाई त्यागेर के गर्दछ भन्दाखेरि उदास्ते आफ्नै स्वरूपमा प्रतिष्ठित हुन्छ, आफ्नै स्वरूपमा प्रतिष्ठित हुन्छ। जस्तो एउटा पर्दाले छेकेको हुँदाखेरि हामी त्यो पर्दा पछाडिका कुरा देख्दैनौँ। जब पर्दा उगारिन्छ, पर्दा उगारिसकेपछि पछाडिको यथार्थलाई बुझिसकेपछि के हुन्छ त भन्दा उता के छ भन्ने कुरो, त्यो भित्रको भ्रान्ति मेटिन्छ अथवा विभिन्न प्रकारका अनुमानहरू नष्ट भएर जान्छन् अनि यथार्थ तत्त्वबोध हुन्छ। भने जस्तै परमात्मा तत्त्वको पनि मायारूप पर्दाको आवरण हटिसकेपछि अथवा मायारूप आवरण हटिसकेपछि यथार्थ तत्त्वबोध हुन्छ भन्ने कुरा बताउनु भयो। आत्मतत्त्व विशुद्ध्यर्थं यदाह भगवान् ऋतं ब्रह्मणे दर्शयन् रूपम् अव्यलीक व्रतादृतः। अव्यलीक व्रतादृतः निष्कपट उपासनामा तल्लीन हुनुभएका ब्रह्माजीबाट प्रसन्न हुनुभएका भगवानले ब्रह्मणे ब्रह्मालाई दर्शयन् भनेको आफ्नो रूपम दर्शयन्, आफ्नो स्वरूप दर्शन दिँदै। अव्यलीक धृत व्रत भगवान नारायणले ब्रह्मणे ब्रह्मलाई रूपम दर्शयन्, आफ्नो स्वरूपको दर्शन दिँदै आत्मतत्व विशुद्ध्यर्थम, आत्मतत्वको विशुद्धिका निमित्त, आत्मतत्वको प्राप्तिका निमित्त यद आह जुन कुरो भन्नुभएको थियो त्यो अब म तिमीलाई भन्दछु भनेर सुखदेवजी महाराजले यहाँ राजा परीक्षितलाई बताउन लाग्नुभयो। स आदिदेवो जगतां परो गुरुः स्वधीष्यमास्थाय शिश्रेक्षयैक्षत तां नाद्य गच्छद् दृशमात्र सम्मतां प्रपञ्च निर्माण विधिर्यया भवे। परो गुरुः, परह गुरुः, सबैका आदरणीय हुनुभएका अथवा तत्त्ववेत्ता हुनुभएका यस्ता, अथवा जगतां परो गुरु, सारा प्राणीहरू भन्दा पनि श्रेष्ठ, सबै प्राणीहरूमा श्रेष्ठ भनौँ न, तर सृष्टिकर्ता रचयिता स आदिदेव, ती परमात्मा भगवान ब्रह्मा आदिदेव, उहाँले चाहिँ स्वधिष्ण्यम आफ्नो आसन, कमलरूप आसनमा आस्थाय बसेर, शिश्रिक्षया भनेको सृष्टि गर्नेका इच्छाले ऐक्षत विचार गर्न लाग्नुभयो। अब सृष्टि गर्नु पर्यो भनेर आफ्ना कमलरूप आसनमा बसेर विचार गर्नु लाग्नु भएको थियो। तर उहाँलाई के भयो भन्दाखेरि प्रपञ्च निर्माण विधि यया भवे, प्रपञ्च निर्माण विधि, संसारको सृष्टि निर्माणको विधि चाहिँ
जसद्वारा हुन्छ त्यो कुरो के भएन, ज्ञान भएन। ज्ञान नभइसकेपछि अत्र अब यो सृष्टि विषय कुरामा सम्मतान्दृशम योग्य ज्ञान चाहिँ कसरी गर्ने होला भनेर उहाँलाई ताम त्यो ज्ञान प्रज्ञा सृष्टिको रचना गर्ने ज्ञानको चाहिँ न अध्यगत छ त, पत्तो लागेन। विचार गर्नुको धेरै, तर पनि के भएन, सृष्टि कसरी गर्नु पर्यो भन्ने कुरो त्यो थाहा भएन। सृष्टिलाई अगाडि बढाउन सक्नु भएन ब्रह्माले। अब के गर्नुभयो ब्रह्माजीले अगाडि भन्दा, सचिन्तयन्त्यक्षरमीकदाम्भ शुपाशृणोद्भिर्गदितं वचो विभुः स्पर्शेषु यत् षोडशमेकविंशं निष्किञ्चनानां नृप यद्धनं विदुः। स विभुः, हे नृप, पहिले सम्बोधन, हे राजा परीक्षित, स त्यस्ता विभुः व्यापक हुनुभएका भगवान ब्रह्माले चिन्तन गर्दै हुनुहुन्थ्यो कसरी सृष्टि गर्ने होला यो विषयमा। त्यतिखेरै के भयो त भन्दा, द्व्यक्षरम एकदा अम्भम अम्भसी उपासृणोत्। एकदा कुनै एक दिन चाहिँ अम्भसी जलमा दुई अक्षरलाई चाहिँ उपासृणोत् सुन्नुभयो। त्यो दुई अक्षर पनि कतिचोटि सुन्नुभयो भन्दा, द्विर्गदितम दुईचोटि भनेको त्यो वचः बाणीलाई चाहिँ उपासृणोत् सुन्, द्विर्गदितम वचः द्व्यक्षरम उपासृणोत् दुईचोटि उच्चारण गरेको दुईटा वचनलाई सुन्नुभयो। अब के छ त्यो भन्दाखेरि, स्पर्शेषु स्पर्श संज्ञेषु कादयो महावसाना स्पर्श, कदेखि लिएर मसम्मका वर्णहरूको स्पर्श संज्ञा हो। त्यो स्पर्श संज्ञा भएका वर्णहरू मध्ये पनि यत जुन षोडशम एकविंशम त 16औं अक्षर र 21औं अक्षर के हुन्छ, त प, 16 अक्षर त अनि 21 अक्षर प, यो दुईटा शब्दहरू चाहिँ सुन्नुभयो। यी दुईटा अक्षरले युक्त भएका शब्द तप तप तम तप तप, तपस्या गर्नुहोस् भने जस्तो त्यो दुई अक्षरहरूलाई, दुई शब्दलाई भनौँ न, दुई अक्षरले युक्त दुई शब्दलाई ब्रह्माजीले सुन्नुभयो। ती अक्षरहरू चाहिँ के थिए त भन्दा, निष्किञ्चनानां त्यक्तधनानां यद द्व्यक्षरम धनम विदुः। निष्किञ्चन त्यागीहरूका लागि चाहिँ अथवा तपस्वीहरूका लागि चाहिँ ती दुई अक्षर नै के हो, परम धन हो भनेर विदुः धेरै विद्वानहरूले भन्ने गर्नुभएको छ। अथवा तपस्या गर्नुहोस् भन्ने खालको एउटा प्रेरणा पाउनुभयो ब्रह्माजीले। निशम्य तद्वक्त्रिदिदृक्षया दिशो विलोक्य तत्रान्यदपश्यमानः स्वधिष्ण्यमास्थाय विम्रेष्य तद्धितं तपस्युपादेष्टैवादधे मनः। निशम्य, त्यो तप भन्ने यस्तो शब्दलाई दुईचोटि सुनिसकेपछि, सुनेर ब्रह्माजीले के गर्नुभयो त भन्दा, तद्वक्त्री, त्यो भन्नेवाला को हो, वक्ता हैन, वक्त्रीबाट वक्ता भन्यो नि, वक्ता, त्यो भन्नेवाला व्यक्ति को हो त्यसलाई चाहिँ दिदृक्षया द्रष्टुम इच्छया, देख्ने इच्छाले, हेर्ने इच्छाले, दिशा भनेको दशै दिशामा, विलोक्य हेर्नुभयो। तर तत्र ती दशै दिशामा चाहिँ के भयो, अन्यत अरू केही पनि अपश्यमान देखिएन। चारैतिर जलमग्न छ। जम्बा एउटा समुद्र, जलै जल भएको ठाउँमा एउटा कमलको पुष्प छ, त्यो कमलका पुष्पमाथि आफू हुनु। ब्रह्माजीले त्यस्तो दृश्य मात्रै देख्नुहुन्छ। दुईचोटि सुन्नुभयो तप भनेर, त्यहाँ भन्दा केही भएन। अब के गर्नुभयो भन्दाखेरि, स्वधिष्ण्यमास्थाय, आफ्नै आसन कमलमा बस्नुभयो। अनि उपादिष्टमिव, कसैले आफैलाई यो सदुपदेश हराइरहेको छ भन्ने यस्तो जानेर, तद्हितं विमृश्य, त्यसद्वारा आफ्नै हित हुन्छ भन्ने यस्तो कुरो जानेर, तपस्याका लागि मन आददे, मन लगाउनु भयो, अथवा तपस्यामा मन लगाउनु भयो ब्रह्माजीले। अब तपस्या गर्ने निर्णय गर्नुभयो। दिव्यम सहस्राब्धमोघ दर्शनो जितानिलात्मा विजितो भयेन्द्रियः अतप्यतस्माखिल लोकतापनं तपस्तपीयां स्तपतां समाहितः। अमोघ दर्शन, अमोघ ज्ञानका भण्डार हुनुभएका यस्ता ब्रह्माजी जितानिलात्मा, जित अनिल प्राणवायु, आत्मा छ, मनम छ, मन र प्राणवायुलाई पनि जित्नुभएका। अनि विजित उभयेन्द्रिय, उभयेन्द्रिय ज्ञानेन्द्रिय कर्मेन्द्रिय द्वयोः विजित जेतार, ज्ञानेन्द्रिय र कर्मेन्द्रिय दुवै दशै इन्द्रियहरूलाई जित्नुभएका यस्ता ब्रह्माजीको विशेषण। अनि फेरि तपताम तपियान, तपस्या गर्ने व्यक्तिहरूमा पनि
श्रेष्ठ तपस्वी, तपस्या गर्नेहरूमध्ये पनि श्रेष्ठ तपस्वी हुनुभएका यस्ता। अनि यस्ता ब्रह्माजीले चाहिँ समाहित भनेको मनलाई एकाग्र गरेर अखिल लोकतापनम, सारा संसारलाई प्रकाशित गर्ने खालको भएको यस्तो तपह तपस्या, दिव्यम सहस्राब्दम, दिव्य 1000 वर्षसम्म चाहिँ के गर्नुभयो? अतप्यतस्म, तपस्या गर्नुभयो। 1000औं वर्षसम्म ब्रह्माजीले के गर्नुभयो? आफ्नै कमलद्रुप आसनमा, जहाँ आफ्नो उत्पत्ति स्थान थियो त्यहाँनेरि बसेर तपस्या गर्नुभयो। तस्मै स्वलोकम भगवान् सभाजितः सन्दर्शयामास परम न यत्परम व्यपेत संक्लेश विमोह साध्वशम स्वदृष्टवद्भिर्विबुधैरविष्टुतम्। सभाजितः, ब्रह्माजीबाट आराधित हुनुभएका, प्रसन्न हुनुभएका भगवान नारायणले व्यपेत संक्लेश विमोह साध्वशम, व्यपेतः संक्लेशादिभिः, यस्मात्, संक्लेश भनेको क्लेश, विमोह मोह, साध्वश भनेको भय, मतलब क्लेश मोह भयदेखि रहित भएको यस्तो। अब स्वदृष्टवद्भिः, अत्यन्त पुण्यात्मा भएका विबुधैः देवताहरूद्वारा पनि अविष्टुतम, प्रशंसनीय अथवा इच्छित, इच्छाइएको, यत्परम न, जसदेखि माथिको अर्को कुनै लोक छैन त्यस्तो परम पद, तस्मै परम पद स्वलोकम, आफ्नो वैकुण्ठ लोक चाहिँ तस्मै ती ब्रह्माजीलाई ब्रह्मणे सन्दर्शयामास, देखाउनु भयो। भगवान नारायण प्रसन्न हुनुभयो ब्रह्माजीका तपस्याबाट र आफ्नो परम पद वैकुण्ठ धामलाई देखाइदिनु भयो। वैकुण्ठ धामको दर्शन गराउनु भयो ब्रह्माजीलाई। प्रवर्तते यत्र रजस्तमस्तयोः सत्वं च मिश्रं न च काल विक्रमः न यत्र माया किमुता परे हरे रनुव्रता यत्र सुरासुरार्चिताः। यत्र, जुन वैकुण्ठ धाममा रजस्तमः न प्रवर्तते, रजोगुण र तमोगुणको स्थान छैन, रजोगुण तमोगुण भेटिँदैन। तयोः मिश्रम सत्वम च न प्रवर्तते, रजोगुण तमोगुण अलिकति मिसिएको सत्वगुण पनि भेटिँदैन। केवल सत्वगुण, शुद्ध सत्वगुण मात्रै हुन्छ, सत्वगुणी व्यक्ति मात्रै हुन्छन्, सत्वगुणी देवताहरू मात्रै हुन्छन् त्यस्तो हो। अनि काल विक्रम च न, कालको पराक्रम पनि त्यहाँ लाग्दैन। जस्तो मर्त्यलोकमा के हुन्छ भन्दा समय व्यतीत भइरहन्छ, एक दिन मर्त्यलोक छोडेर जानुपर्छ, तर त्यस्तो हुँदैन। वैकुण्ठ लोकमा सदा सर्वदा एकै नाश चलिरहन्छ, कोही बुढो हुँदैन त्यस्तो। अनि फेरि न यत्र माया, यत्र, जुन वैकुण्ठ लोकमा भगवानको वैकुण्ठ पदमा माया न, भगवानकी माया रहन्नन्। त्यति भइसकेपछि किमुता परे, मायाका यी लोभ घृणा मात्सर्य आदि अरू माया जनित पदार्थको त कुरै छोडिदिउँ भनिसकेपछि के रहन्छन् त त्यहाँ भन्दा सुरासुरार्चिता, यत्र सुरासुरार्चिता हरेः अनुव्रता, जहाँ चाहिँ देवताहरूद्वारा पनि अर्चित पूजित भएका हरि भगवानका अनुव्रता अनुयायीहरू मात्रै रहन्छन्। यस्तो वैकुण्ठ पदलाई चाहिँ देखाइदिनु भयो ब्रह्माजीलाई भगवान नारायणले। अब कस्ता हुन्छन् त हरि भगवानका पार्षदहरू, यहाँ अगाडि वर्णन गर्दै हुनुहुन्छ। श्यामा वदाताः शतपत्रलोचनाः पिशङ्गवस्त्राः सुरुचः सुपेशसः सर्वे चतुर्बाहव उन्मिषन्मणि प्रवेकनिष्काभरणा सुवर्चसः प्रवालवैदूर्यमृडालवर्चसः परिस्फुरत कुण्डलमौलिमालिनः। श्यामावदाताः, श्यामल वर्ण भएका, स्वच्छ श्यामल वर्ण भएका, शतपत्रलोचनाः, 100 पत्ताले युक्त भएको कमल पुष्प जस्ता आँखा भएका, पिशङ्ग वस्त्र, पीताम्बर धारण गरेका, सुरुचः अत्यन्तै सुन्दर, सुपेशसः, सुपेशस भनेको पनि सुन्दर, सुन्दर शरीरवाला, सर्वे चतुर्बाहव, सबैका 4 हात छन्। भगवानका सबै जति पनि पार्षदहरू छन् ती सबैका 4 हातै छन्। भगवान र भगवानका पार्षद छुट्याउन सकिँदैन, भगवानकै स्वरूपका हुन्छन्। अनि उन्मिषन मणि प्रवेक निष्काभरणा, मणि उन्मिषन भनेको मणि चाहिँ चमचम चम्किरहेका, प्रवेक निष्काभरणा भनेको सुवर्णका हार आदिले सुसज्जित भएका, सुवर्चसः
तेजस्वी परम तेजस्वी प्रबाल वैदुर्य मृडाल वर्चसः प्रबाल भनेको मुगा वैदुर्य वैदुर्य मणि अनि मृडाल कुनै मणि विशेषको वर्चस तेजले चाहिँ अत्यन्त जज्वल्यमान भएका भनौँ न यस्ता अनि परिस्फुरत कुण्डल मौलिमालिन परिस्फुरत भनेको चारैतिर चम्किरहेको छ कुण्डल अनि मौली भनेको शिरको मुकुट र मालिन माला मालाको मुकुटको र कुण्डलको त्यो आभाले चाहिँ चारैतिर प्रकाशित गरिरहेको छ यस्ता अनि अगाडि भन्नुहुन्छ भ्राजेष्णवीर्य परितो विराजिते लसद्विनाना बलिभिर्महात्मना विद्योतमानः प्रमदोत्तमाद्युभिः सविद्युदभ्र बलिभिर्यथा नभः। कस्तो छ अरे त भगवानको वैकुण्ठ धाम भन्दाखेरि यहाँ बताउनुहुन्छ यथा जसरी सविद्युत अभ्रावलिभिः नभः विद्योतमान मान सविद्युत भनेको बिजुली सहित अथवा बिजुली चम्किँदाको अभ्रावलिभिः मेघ मालाद्वारा आकाश नभः भनेको आकाश विद्योतमान यथा जसरी के हुन्छ देदीप्यमान हुन्छ सुशोभाले युक्त हुन्छ शोभायमान हुन्छ त्यस्तै गरेर भ्राजिष्णुभिः भनेको देदीप्यमान महात्मनाम भनेको महान महान आत्मा पुण्यात्माहरूका विमानावलिभिः भनेको विमानहरूका समूहद्वारा लसत भनेको शोभाले युक्त भएको यह जो वैकुण्ठ धाम छ हो त्यो चाहिँ अनि फेरि प्रमदा उत्तमा द्युभिः विद्योतमान प्रमदा भनेको स्त्री उत्तमा भनेको सुन्दर सुन्दर स्त्रीहरूको त्यो शोभाले चाहिँ विद्योतमान देदीप्यमान भएको परितः चारैतिरबाट यस्तो चाहिँ वैकुण्ठ धाम हो त्यो चाहिँ विराजते त्यस्ता वैकुण्ठ धाममा आफूलाई ब्रह्माले पाउनु भएको छ। भगवान नारायणले ब्रह्माजीलाई वैकुण्ठ धामको दर्शन गराउँदै हुनुहुन्छ। हामीहरूले आजको यो बसाइमा यहाँसम्मका भगवानका अक्षर विग्रहहरूलाई सरसर्ती हेर्ने प्रयत्न गऱ्यौँ। योभन्दा अगाडि हामी अर्को बसाइमा अवश्य पनि हेर्नेछौँ। आजको यो स्वाध्याय कक्षालाई भगवानका श्री चरणमा विश्राम गर्दछु। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको